आगामी अप्रैल महिनाको प्रथम सप्ताहदेखि स्थानीय दार्जिलिङ सरकारी उच्चतर विद्यालयको खेल मैदानमा दार्जिलिङ एकेडमी र सुदेर एफसीले बेबी फुटबल लिग प्रतियोगिताको आयोजना गर्ने निदो गरेको छ। बाल फुटबल खेलाडीहरूलाई फुटबल खेलप्रति आकर्षित तुल्याउन अनि उनीहरूको प्रतिभालाई खोजी निकाल्ने उद्देश्य राखेर नै यो बेबी फुटबल लिग प्रतियोगिताको आयोजना गरिने भएको आयोजक समितिले बताएको छ। यस खेलमा अधिकाधिक खेलाडी वा दलहरूले भाग लिउन् भन्ने आयोजक समितिले चाहना राखेको छ। सबैलाई नमस्कार है। दार्जिलिङलाई चियाले चिनिन्थ्यो पहिला है, अहिले पनि चिनिन्छ, तर अर्को चाहिँ फुटबलले पनि चिनिने गर्थ्यो। तर अहिले हालैमा दार्जिलिङको फुटबलको अवस्था अति नै खराब भएर गएको छ र दार्जिलिङबाट प्लेयरहरू अहिले निस्किन सकेको छैन। यो सबै कुरालाई मध्यनजर राखेर दार्जिलिङ एकाडेमी साथै सुदेव एफसी फुटबल क्लब आई लिग क्लब मिलेर चाहिँ हामीले दार्जिलिङमा बेबी लिग हामीले सुरु गर्ने योजना बनाएका छौँ। र यो बेबी लिग चाहिँ हामीले किन गरेको भन्दाखेरि नानीहरूलाई नै हामीले ध्यान दिएनौँ भने हाम्रो दार्जिलिङमा प्लेयरहरू सकिँदै जान्छ र ग्रासरुट यो फाउन्डेसन है, नानीहरू फाउन्डेसन हो, ग्रासरुट हो र यिनीहरूलाई चाहिँ हामीले खेल्ने मौका दिन चाहन्छौँ। र यो सुदेव एफसी एउटा दिल्लीको एउटा फर्स्ट आई लिग क्लब भएको कारणले गर्दाखेरि तिनीहरूले दुईवटा राम्रो मौकाहरू हामीलाई दिएको छ। एउटा चाहिँ राम्रो नानीहरूलाई जापानमा स्काउटिङ गरेर लाने, अर्को चाहिँ सुदेवा रेसिडेन्सियल एकाडेमीमा पनि राम्रो प्रमिसिङ नानीहरूलाई चाहिँ लाने तिनीहरूको प्लान छ। अनि हामीलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि विशेष गरी अब सिलेक्ट हुनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ दार्जिलिङमा फुटबलको कल्चर है फर्काएर ल्याउनु, त्यो चाहिँ हाम्रो लागि मेन टप प्रायोरिटी। र नानीहरूले खेलेन भने कहिले पनि इम्प्रुभ गर्न सक्दैन। विदेशमा एउटा नानीले वर्षमा नभनेको पनि 90 म्याच खेल्ने मौका पाउँछ, त्यसै कारणले अति तिनीहरूको स्ट्यान्डर्ड एकदमै हाई छ। तर दार्जिलिङमा त ग्राउन्ड धरे पनि छैन, प्र्याक्टिस गर्ने ठाउँ पनि छैन। र यो अप्रेल फर्स्ट विकदेखि 2 महिनासम्मको लागि एभ्री सन्डे हामी नानीहरूलाई चाहिँ ग्राउन्डमा आएर खेल्ने मौका दिन्छौँ। अनि यो तिनवटा क्याटेगोरीको हुन्छ, एउटा अन्डर 7, एउटा अन्डर 9, एउटा अन्डर 11। र तिनीहरूले अन्डर 11 नानीहरूलाई चाहिँ सिलेक्ट गरेर बाहिर लान्छ, जापान नत्र भने दिल्ली। तर अब राम्रो नानीहरू मिस नानीहरू भयङ्कर राम्रो खेल्ने छैन भने पनि केही छैन, तर तिनीहरू ग्राउन्डमा आएर जस्ट यसो तिनीहरू है यो एक्सर्साइजहरू गर्नु पायो भने या फुटबल खेल्नु पायो भने तिनीहरूको फिजिकल फिटनेस राम्रो हुन्छ। अहिले मोबाइलबाट तिनीहरूलाई छुटकारा दिनु हो भने नानीहरू ग्राउन्डमा आउनै पर्छ। हाम्रो नानीहरू मोटाउँदै जाँदैछ, अहिले ओबिज हुँदैछ, यो प्रब्लम पनि छ। र त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि नानीहरूलाई ग्राउन्डमा होस् अनि तिनीहरूलाई हामी एकदमै म्याच खेल्ने मौका दिन्छौँ, 15 मिनट्सको म्याच खेल्ने मौका दिन्छौँ एभ्री सन्डे। र कतिजना नानीहरूको इन्ट्रेस्ट यसरी नै बढ्दै जान्छ, कतिजना नानीहरू अब घरदेखि बाहिर निस्किने मौका पाउँछ, ग्राउन्डमा गएर तिनीहरू फिजिकली एक्टिभ हुन्छ, यसको धेरै फाइदा हुन्छ, पेरेन्ट्सहरूलाई पनि धेरै फाइदा हुन्छ। र त्यसले गर्दाखेरि अप्रेल फर्स्ट विकदेखि हाम्रो यो बेबी लिग सुरु हुँदैछ र तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस्। हामीले एकाडेमिजहरूलाई पनि बोलाउँदैछौँ अनि स्कुलको टिम्सहरूलाई पनि बोलाउँदैछौँ, तर कतिवटा गाउँमा टिम पुग्दैन र पेरेन्ट्सहरूले तपाईँको नानीहरू ल्याउन चाहनुहुन्छ भने तपाईँले ल्याउनुहोस्, टिम छैन भने पनि 7, 8, 9, 10, 11 वर्षसम्मको नानीहरूले ल्याउनुहोस्। र त्यो नानीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अरूसँग मिक्सअप गराएर खेलाइदिन्छौँ, मिक्सअप गरेर खेलाइदिन्छौँ र तिनीहरूले पनि एउटा मौका पाउँछ र दार्जिलिङमा पनि एटलिस्ट एउटा फेरि पनि त्यो फुटबलको त्यो ग्लोरी फेरि पनि फर्केर आउँछ। यो चाहिँ अन्डर 11 भएको कारणले गर्दाखेरि यो चाहिँ 7 साइड हुन्छ है, 7 साइड, 8 साइड। र जस्तै ग्राउन्डलाई हामी 4 भागमा बाँडेको हुन्छौँ, अन्डर 7 नानीहरूको लागि एकैपल्टमा
चारवटा म्याच पनि भइरहेको हुन्छ, सानो सानो ग्राउन्ड बनाएर त्यस्तो पनि हुन्छ हजुर। यसमा चाहिँ यो छोरा नानीहरूलाई खालि तपाईँहरूले प्रायोरिटी दिनुभएको छ कि छोरी नानीलाई पनि छ यसमा? छोरी पनि एकदमै, छोरीहरू पनि आउनु सक्छ, जो भर्खरै बिगिनियरहरू छ अब खुट्टा नलाग्ने नानीहरू पनि आएर एटलिस्ट ग्राउन्डमा फुटबल खेलोस् भन्ने हाम्रो इच्छा छ। त्यति बेला चाहिँ अब तिनीहरू खेलोस्, तिनीहरूले बिगिन गर्नु सुरु गर्नु सक्छ फुटबल खेल्नु, अनि कतिजना प्रमिसिङ नानीहरूलाई त उहाँहरूले सिलेक्ट पनि गरेर लान्छ हजुर। अघि तपाईँले भनिदिन्थ्यो नि जापान लान्छ भनेर है, त्यो नानी जापान लाने नानीकोमा चाहिँ कस्तो खालको क्राइटेरिया हुनु चाहिँ गुण हुनु पऱ्यो, त्यसै त उठाएर त लाँदैन होला उहाँहरूले त्यसको विषयमा अलिक? अब उताबाट स्काउटहरू आउँछ है, स्काउट गर्ने कोचेसहरू आउँछ, अनि अब सिलेक्ट चाहिँ कुन क्राइटेरियामा गर्छ त्यो त अहिले हामी भन्न सक्दैनौँ। उहाँहरूले अब कुन चाहिँ एङ्गलबाट हेर्छ नानीहरूलाई होइन, टेक्निकल एस्पेक्टहरू नै हेर्छ होला उहाँहरूले। तपाईँहरूसँग सुझाउ राख्नुको लागि या कन्ट्याक्ट गर्नुको लागि के भन्नुपर्ने? हाम्रो कन्ट्याक्ट गर्नको लागि चाहिँ अब हाम्रो दाजु हुनुहुन्छ है, उहाँले धेरै खटिरहनु भएको छ, हाम्रो दीपक दाई, उहाँसँग चाहिँ सम्पर्क राख्नु पऱ्यो, अनि उहाँको फोन नम्बर हामी दिन्छौँ र उहाँसँग सम्पर्क राख्यो भने भइहाल्छ हजुर। नमस्ते है, म प्रवेश भोटिया, र आजको यो कन्फरेन्स गर्नुको कारण चाहिँ एक्चुली म त अब फुटबलमा त त्यति छुइनँ, म आइएम अ स्पोर्ट्स लभर, एभ्रीबडी नोज आइएम अ स्पोर्ट्स लभर, कति कोही बेला कन्ट्रोभर्सीमा पनि परेको तपाईँहरूले देख्नु पनि भएको छ, र पनि आजको दिनमा पनि फेरि यहाँ भाइहरू दीपक भाइ छ, यहाँ प्रसन्न भाइ छ, यहाँ हाम्रो उमेश एउटा ख्यातिप्राप्त दार्जिलिङको एक्स प्लेयर है, यहाँ भाइहरू छ, उनीहरूले एउटा नानीहरूको लागि यो हाई स्कुल ग्राउन्डमा चाहिँ अन्डर सेभेन र अन्डर नाइन र अन्डर इलेभेनको लागि एउटा सुदेवा एफसी फ्रम दिल्ली र उनीहरू जुन चाहिँ आई लिग टिम रहेछ है, उनीहरूसँग दार्जिलिङ एकाडेमी यहाँ भएको छ, जुन चाहिँ अस्ति डालीतिर पनि हामीले खेलेको देख्यौँ, अनि मैले पनि एउटा कमानको टिम ल्याएर खेलाएको थिएँ, कमान बस्तीको तलको नानीहरू, हुन त त्यहाँ पनि पेमाडासी सरलाई धन्यवाद चाहिँ राम्रै भयो, तर मैले देख्नुमा चाहिँ डोन्ट थिङ्क अदरवाइज त्यसको फल आउट केही पनि पाइनँ, त्यति नै भने प्रेमोज दाजु तिम्रो तिनजना नानी चाहिँ दामी रहेछ भने त्यति रहेछ, नानीहरू दामीको दामी तलै छ, त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ है कुनै पनि कुरो गर्दाखेरि एउटा फलोअप होस्, हाम्रो यहाँ म्याराथन पनि हुन्छ, आई डोन्ट फाइन्ड एनी फलोअप, नानीहरू राम्रो कुद्छ, मेरै सिङतामको नानीहरू कतिजना राम्रो कुद्छ, म गएर हेर्छु, हिजो पनि सोध्दै थिएँ नानीहरूलाई, फेरि अङ्कल कहिले हुन्छ म्याराथन त हुन्छ, बिचराहरू कुद्छ फेरि केही न केही क्या, अन्त मलाई चाहिँ लाग्छ दार्जिलिङमा एउटा के गर्नु हो भने चाहिँ एज अ स्पोर्ट्स लभर जुन चाहिँ यो भाइहरूले गर्दैछ, सायद जापानको कुरा पनि गरियो है, अब लानु भने यहाँ तपाईँहरू सोधेको जस्तो त्यसको क्राइटेरिया के छ, अब लान्छु मात्रै भनेर पनि भएन है, अब साँच्चै नै कस्तो खालको छ, र अब यसको लागि चाहिँ हामी सबै मिलेर प्यारेन्ट्सहरू पनि आएर यदि इन्ट्रेस्ट छ भने, हुन त हो साह्रो छ किनभने अब त्यो सोमको नानीलाई टकभरको नानीलाई हाई स्कुल ल्याउनु आई डोन्ट थिङ्क इट्स इजी है, अन्त त्यसले गर्दाखेरि अब यसको पनि के छ दीपक भाइले पनि अलिकति भनिदिनु पऱ्यो, र राम्रो हुनु चाहिँ अब यहाँ प्रश्न भाइले जुन चाहिँ कुरा गर्यो एउटा फुटबल हराएको छ, अब जब हामी सानो थियो जब उमेशहरू साथीहरू खेल्थ्यो एकदमै सेन्ट जोसेफ ग्राउन्ड हेप्पी ग्राउन्ड हुन्थ्यो, श्याम थापाको ब्याक बोलीहरू हेर्ने हामी हो, रवि थापाहरूलाई घोडा भनेको हामीले हेरेको सानसानो हुँदा, अब सबै त्यो हरचन्दन सिंह सरहरूलाई चिन्नै छोडिसक्यो, अभय शर्मोरेरको उसलाई यहाँ आज नामै याद आउँदैन जो चाहिँ भुटान इन्टरनेसनलहरू खेलेको, उनीहरूको लागि अब फेरि पनि बढाउनुको लागि चाहिँ जुन चाहिँ काम गर्दैछ यो सुदेवा एफसी र दिल्ली र आई लिग मिलेर गर्दैछ भन्छ, यसमा चाहिँ मेरो चाहिँ एउटा भनाइ एपिल मात्रै हो सबै प्यारेन्ट्सहरूलाई, तपाईँहरूले साँच्ची नै दार्जिलिङ माया गर्नुहुन्छ, स्पोर्ट्स राम्रो हुन्छ, जस्तै म एउटा ड्रग एडिक्ट हो, एक्स एडिक्ट होइन, रिकभरिङ एडिक्ट, म अहिले पनि म्याराथन कुद्छु, अनि 24 तारिक फेरि पनि दार्जिलिङमा एउटा गोर्खा म्याराथन पनि हुँदैछ, त्यो पनि तपाईँहरू याद गर्नुहोस्, त्यसमा पनि सबैजना 10 किलोमिटर हुन्छ, त्यसमा पनि आइदिनुहोस्, किनभने मलाई चाहिँ लाग्छ स्पोर्ट्स मेक्स यु हेल्दी ह्याप्पी, त्यही कारण मैले चाहिँ आज सपोर्ट गर्नु मात्रै आएको, दीपक भाइले पनि एक दुई शब्द भनेर के रहेछ कस्तो रहेछ त्यो चाहिँ भनिदेऊ न, किनभने यु आर द वान हु इज रनिङ अ दार्जिलिङ एकाडेमी, अलिकति तिम्रोबाट चाहिँ प्राटे भनिदियो भने चाहिँ इट्स मच बेटर आई फिल। नमस्कार है सबै हाम्रो हेर्ने दर्शकहरूलाई, अनि के हुने यो हामीले बेबी लिग चाहिँ किन गरेको भन्दाखेरि यो बेबी लिग चाहिँ हामीले एकदमै नानीहरूलाई नै हेरेर गरेको, किनभने अहिलेको जति पनि सिनियर प्लेयरहरू छ उनीहरू खेलिसक्यो, भ्याट्रेन खालि म्याच हुन्छ, टुर्नामेन्ट भ्याट्रेन खालि हुँदैछ अहिले दार्जिलिङमा, अन्त दार्जिलिङमा भ्याट्रेन खालि टुर्नामेन्ट हुँदाखेरि चाहिँ के भयो भने हाम्रो नानीहरूले एउटा पनि गेम खेल्नु पाएको छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेर अन्त यो सुदेवा एफसीसँग मिलेर चाहिँ सुदेवा एफसीकोले पनि राम्रो कुरा गर्नुभयो उहाँहरूले, त्यो भन्दाखेरि चाहिँ अन्त ठिकै छ नि त नानीहरूले चान्स पाउँछ भने गरौँ भनेर हामीले सल्लाह गरेर एउटा टिम बनाएर यो हामीले सुदेवा एफसीसँग मिलेर चाहिँ एउटा बेबी लिग गर्दैछौँ, यो चाहिँ गभर्मेन्ट हाई स्कुल ग्राउन्डमा गरेको छ, किनभने हामीले अरू ग्राउन्डै पाएको छैनौँ, कुनै पनि ग्राउन्ड छैन, अब लेबुङ गरौँ भने हामीलाई एकदमै साह्रो पऱ्यो, टाढो पऱ्यो लेबुङमा, अब फेरि ग्राउन्ड ठुलो भयो खट्नु ज्यादा पऱ्यो, केटाहरू ज्यादा चाहियो, म्यान पावर पुरा चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला फर्स्ट ओपनिङ यो चाहिँ ओपनिङ चाहिँ हामी पहिला हाई स्कुलमा गरौँ, त्यहाँदेखि नेक्स्ट इयरदेखि हामी ठुलो ग्राउन्डमा गरौँ भनेर हामीले त्यो डल्लै गरेर चाहिँ हामीले नानीहरूको लागि चाहिँ हामीले एकपल्ट ट्राई गरेको हेरौँ, ट्राईमा चाहिँ तपाईँहरू सबैजनाको प्यारेन्ट्सहरूले जति पनि नानीहरू इच्छुक र
फुटबल खेल्ने नानी खालि होइन नानी केटाकेटीहरू छोरीहरू पनि हुन्छ आउँदाखेरि हुन्छ यो स्मार्ट टुर्नामेन्टमा त्यो टुर्नामेन्ट एकजना छ भने पनि राम्रो कुनै गाउँमा एकजना राम्रो प्लेयर छ भने पनि तपाईँहरूले ल्याएर आउनुहोस् हामी त्यहाँनिर टिम मिलाएर खेलाइदिन्छौँ उहाँहरूलाई त्यसरी नै अब तपाईँहरूले कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ यो मेरो नम्बर हो 9735954433 यो नम्बर चाहिँ पुरा याद गर्नुहोस् 9735954433 हवस् धन्यवाद सुन्नुहोस् न नानीहरूको त अब अहिले त स्कुलको सेसन हो प्रायः प्रायः तपाईँहरूले टाइम कस्तो प्रकारले कुन चाहिँ दिनमा मिलाउनु भएको छ यो सन्डे हुन्छ एभ्री सन्डे हुन्छ अप्रेलदेखि अप्रेल फर्स्ट विकदेखि एभ्री सन्डे आफ्टरनुनमा हुन्छ यो म्याच चाहिँ सुन्नुहोस् अस्ति अघि जस्तो प्रेमोस दाले भने है अब टाढोको नानी छ भने उनीहरूले के गर्छ तपाईँहरूले नै ट्रान्सपोर्टेसन बियर गर्नुहुन्छ कि उनीहरू आफ्नो ट्रान्सपोर्टेसनमा नै आउनुपर्छ यो चाहिँ सबै फ्री एन्ड कस्ट छ त्यो चाहिँ आफैले प्यारेन्ट्सले नै ल्याउनु पर्छ यो चाहिँ प्यारेन्ट्सले नै गर्नुहुन्छ किनभने यसमा एक पैसा पनि पैसा हामीले लिएको छैनौँ जस्तो तपाईँहरूसँग अब टचमा राखेर गेम खेलाउँछु भन्ने पनि त्यो पनि फ्री नै हो एकदम सबै एउटा एन्ट्री फी एन्ट्री फी केही छैन यसमा